अलि त मान्छेहरू राति आएर पुरे जस्तो छ त्यहाँ चियरहरू राखेछ यता पनि लगभग पुरे राति आएर राख्दो रहेछ क्या सबै अनि कति ठाउँ कम्पाउन्ड घेरेर बसिरहेछ मैले त तोरी आज यहीँ फुलको नजिकै त्यहाँ हो त्यो सानो झोला देखेछ यहाँनिर रोकेको छ त्यति यहाँ हुँदैन भने चाहिँ यहाँ खेल्ने ठाउँहरू पनि रहेछ बच्चाहरूलाई यता गरौँ कि भन्ने पनि सोच छ ल है त हाम्रो यो गोल्डन विकको अवसरमा समर वनभोज कार्यक्रम यहाँ हामी सबै आफन्तजनहरू सम्मत भएर अहिले चाहिँ हामी भर्खर खाने सुरुवात गर्छौँ रमाइलो गरौँ आजको दिन शुभ रहोस् यता हाम्रो बुबु नेपालदेखि आउनु भएको छ बुबुलाई स्वागत छ जापानमा पहिलो भेटको हो त मेरो जापान आएको छ सबै हाम्रो दिदी पनि नेपाल गएर आउनु भएको भर्खर भर्खर हाम्रो यता नयाँ बाबु पनि भर्खरै आज पहिलो वनभोज कार्यक्रममा समर बारबेक्यू ल भाउजू कता फर्किनु भएको भाउजू त आउने यस्तो बेलामा पऱ्यो भाउजू गाह्रो छ ल भिनाजीलाई जापानमा फेरि पनि स्वागत छ है ल आज रमाइलो गर्नुपर्छ भव्य र सभ्य बनाउनुपर्छ आज हाम्रो प्रोग्राम सानो वनभोज समर वनभोज कार्यक्रम केही छ भने आज माइतीहरूसित हजुरलाई कुरेर आजको अवसर बनाएको नि त नि थ्याङ्क यू भिनाजी थ्याङ्क यू ल हाम्रो भिनाजीसँग पहिलो वनभोज कार्यक्रम समर वनभोज कार्यक्रम निमुर आउँछ एयरपोर्ट गर्छ नि सानोलाई छोड्नु आउँछ यता हाम्रो काकीहरू अनि सोल्टिनीहरू अङ्कलले यहाँ खाना सर्भिस गर्दै हुनुहुन्छ फुपूहरूले जहाँ गयो नि दुःख पाउने हाम्रो फुपू होइन कहाँ भोकाउनु भयो नि बिहानै आउनु भएको अनि यो चाहिँ हामी जापानको टोकियोदेखि करिब शिवाके इचिकावाको म्योदेन भन्ने ठाउँमा आएर समर वनभोज कार्यक्रम गर्दैछौँ जस आजको यो वनभोज कार्यक्रम चाहिँ रमाइलो हुनेछ विशेष गरी हाम्रो अकस्मात भएको हाम्रो यो तयारी हो त्यही पनि ठिकै छ रमाइलो छ अझै आउने क्रममा हुनुहुन्छ लगभग 43 गाडाहरू भइन्छ होला आजको दिन शुभ रहोस् शुभ दिन हाम्रो चाहिँ अहिले जापानमा नयाँ भाइहरू नयाँ भान्साहरू पुरानो बिस्किट पुरानो तर यहाँ टोक्यो चाहिँ नयाँ मैले बिस्किट खटिरहनु भएको छ दुःख पाउनु भएको छ घाममा यो कर्मी त्यो 4 गर्नु भएर त्यति गर्छ सायद त्यही पनि दुःख गरिरहेको छ कतै केही छ भन्नुपर्ने कस्तो छ आजको दिन दिन पनि राम्रो होइन मान्छेहरू झनै राम्रो अनि माथि सरेन बसेछ हाम्रो खानदान खेउको पाको ज्वाइँ हुनुहुन्छ पाको ज्वाइँ हुनुहुन्छ भिना दाजु मिस्किन रमाइलो गर्नुभयो यो त हाम्रो 2-3 वर्षपछि जमघट हो नि त पहिलो हो नि त हाम्रो फुल्लो हो कि दिदी त रिसाहरूले खै दिदी ओ आई लभ यु बुढी भिनाजु ल हेर्नु यत्रो माया गर्दा दिदी त के हो फोटो पनि भिडियो पनि हो फेरि हजुर ल दिदी केही छ आज भन्नुपर्ने एकदम रमाइलो भइरहेको छ भाइ ल रमाइलो गर्ने दुखाउँ सुखाउँ अब के गर्नु अब यस्तै छ काके केही छ आजको आज सबैजना भेट भइयो छोरी विशेष त फेरि हाम्रो फुपू नेपालदेखि आउनु भएको यही हो मेरो भजन सबैजनालाई अर्को साल पनि यस्तै रमाइलो गर्न पाइयो।
पाइन्छ दिदी यो कोरोनाले गर्दाखेरि हामी दुई तिन वर्ष चाहिँ अलिकति लस भयो अब चाहिँ रेगुलर हुन्छ अब म केही छ भन्नुपर्ने आफन्त नेपालमा हेर्छ आउनुभएको छ हेर्न त कति खुसी है जापान आएर हाम्रो सबैलाई के एकै ठाउँ भेट्नु भयो भेट्न पाउनु भयो नि त मैले घर बोलाउनु पर्यो अरे आज दुःख सुख रमाइलो गर्ने यहाँ पाउनु भएर जहाँ कफी दुःख गर्नुहुन्छ बेसी कहाँ हाम्रो कान सबै कामदारी फेरि ल छोरी अब रमाइलो गर्नुपर्छ यतिकै हो रमाइलो भने यतिकै हो नि त है त खानु है इन्जोय गर्नु फेरि पनि जन्मदिनको शुभकामना कति दिन ढिला भयो कति दिन ढिला विश गरेँ मैले गाएर हो तर थाहा हुन नपाएर अवसर नपाएको अरू सबै बाथरुम सिङ्गर हुन्छ सिङ्गर हाम्रो कति दुई तिन वर्ष बसेको भेटघाट कस्तो धेरै बस्यो क्या जस धेरै रमाइलो भइरहेछ सबैजना इन्भाइट गरेर आउनु भएको छ होइन हाम्रो सोचो स्टुडेन्ट भइरहेछ जस धेरै धेरै रमाइलो मिनासँग आर याद गर्दै मसले गाडामा एउटा सिकाउनु जस म चाहिँ सबैजना सामेल भइन कि जस्तो एकदमै खुसी छ म विशेष त हाम्रो गिरी अङ्कलको परिवारलाई एकदमै धन्यवाद उहाँले निकै पहल गर्नुभएको छ दुःख पनि गर्नुभएको छ र यसमा सपोर्ट साथ सहयोग सबैको छ फेरि यहाँ हामी आफन्तहरूको यहाँ चाहिँ नवजोडी स्क्रिन कति रहेको छ नवजोडी हो हाम्रो बहिनी छोरी मेरो फोन आयो अहिले पछि फेरि लिएर जोडिँदैछ यहाँ चाहिँ आज हाम्रो समर वनभोजको ग्रुप हो दुईवटा टेन्ट पनि छ अझै केही दुई चारजना थपिने थपिँदै हुनुहुन्छ जस हामी आफन्तीय सबैजना रमाइलो ठाउँ छ जस जापानको चिबा के इचिकावाको म्योदेन ठाउँमा छ यहाँ अगाडिबाट ट्रेनको एकदमै रमाइलो छ यहाँ चाहिँ ठाउँ बिहानै आएर टुर्नुपर्छ नत्र भने यो ठाउँ पाउन एकदम असम्भव हुन्छ यहाँ चाहिँ टोइलेट पानीको चाहिँ व्यवस्था छ बिहान 9 बजेदेखि 5 बजेसम्म चाहिँ यहाँ सायद पाउँछ होला भेट्न सक्छ तर पनि यहाँको नियन्त्रण त्यस्तो छ यहाँ टोइलेट पानी सबैको सुविधा छ यो ठाउँलाई चाहिँ याद गर्नु पर्दैन जहाँ कि बिहान जोसित आउँछ अब रोक्यो भने पाउने हो यता खोलातिर पनि निकै रमाइलो दृश्य छ यहाँ सबैजना गर्नु पर्दैन तर मेरो चाहिँ बच्चा सानो भएको हुँदैन यही नै रोकिरहेको छ यहाँ पुल पनि आएर पानी पऱ्यो भने पुल पनि बस्दा पनि हुन्छ ओ कहिले त छोरा आयो अचानक भेट भयो भान्जी भेट भयो र ठुलो भान्जी कता कता आएको तिमीहरू कोचिज कोचे मेरो छोरा भाजीहरू भर्खर आएछ कि हेर त पापालाई हेर पापा मन्दिरको
सोल्टीले जेस खटिरहेछन् रिजर बिबिन लाई मिस गर्दियो है भंकर आ म फोन त गर्दिन रे ए ससुरा बाबु ए ससुरा बाबु